नमस्कार, माउन्टेन प्राइम न्यूजमा स्वागत छ। म पुष्पाश्री कार्की। नमस्कार, म खुशबु दास। सुरुमा अहिलेसम्मका मुख्य समाचार। राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा बहुमतको सरकार गठनका लागि दलहरूलाई आह्वान। आगामी वैशाख 30 गतेको समय सीमा। बेमौसमी राजनीतिक रसाकसीको चपेटामा जनता पिल्सिने क्रम जारी। महामारीको समयमा पनि सत्ताको लडाईले जनमानसमा निराशा बढ्ने क्रम तीव्र। संसदबाट विश्वासको मत प्राप्त गर्न प्रधानमन्त्री ओली असफल। प्रस्तावको पक्षमा 93 मत र विपक्षमा 124 मत पर्यो। नेपाल समूहका सांसद अनुपस्थित। काठमाडौँ उपत्यकामा लगाइएको निषेधाज्ञा थप 15 दिन लम्ब्याउने DCCMC को निर्णय। सिडिओहरूको बैठकले यसबारे थप निर्णय गरेर पठाउने। SEE र कक्षा 12 को निर्धारित परीक्षा स्थगित। मूल्याङ्कनको विकल्प र मोडालिटीबारे छलफल गर्ने राष्ट्रिय परीक्षा बोर्डको निर्णय। मुलुककै सबैभन्दा ठूलो इन्धन पाइपलाइनमा साइबर आक्रमणपछि अमेरिकामा आपतकाल घोषणा। दैनिक 25 लाख ब्यारेल इन्धन आपूर्ति गर्दै आएको पाइपलाइन बन्द। र घरेलु टिम जिम्बाब्वे विरुद्धको 2 खेलको टेस्ट सिरिज पाकिस्तानले जित्यो। दोस्रो तथा अन्तिम टेस्टमा पाकिस्तानसँग जिम्बाब्वे 147 रनले पराजित। समाचार विस्तारमा। राष्ट्रपति विद्यादेवी भण्डारीले बहुमतको सरकार गठन गर्न दलहरूलाई आह्वान गर्नुभएको छ। सोमबार प्रतिनिधि सभाबाट प्रधानमन्त्री केपी ओली विश्वासको मत पाउन नसकेर पदमुक्त भए लगत्तै राष्ट्रपतिले संविधानको धारा 76(2) अनुसार संसदमा प्रतिनिधित्व गर्ने 2 वा 2 भन्दा बढी दलको समर्थनमा बहुमत प्राप्त गर्न सक्ने संसद सदस्यलाई 3 दिनभित्र दाबी पेश गर्न आह्वान गर्नुभएको हो। यसअघि सोमबार अपराह्न संसदमा भएको मतदानमा विश्वासको मत लिने प्रधानमन्त्रीको प्रस्ताव बहुमतले अस्वीकृत भएको थियो। प्रतिनिधि सभाको विश्वास नपाएसँगै प्रधानमन्त्री ओली स्वतः पदमुक्त हुनुभएको छ। प्रतिनिधि सभामा कायम रहेको 271 सदस्यमा बहुमतका लागि 136 जना सांसदको समर्थन चाहिन्छ। सरकार बनाउन चाहने पक्षले यही वैशाख 30 गते बिहीबार साँझ 9 बजेसम्ममा सरकार बनाउने दाबी पेश गर्नुपर्नेछ। पछिल्लो समय नेपाली राजनीतिमा देखिरहेको राजनीतिक गतिरोधले जनता थप आक्रान्त भइरहेका छन्। विशेष गरी कोरोना महामारीको प्रकोपको यो अवस्थामा पनि राजनीतिक रसाकसीको शिकार भएकोले पनि यस्तो अवस्था आएको हो। नेपालमा जारी राजनीतिक उतार चढावको असर महामारी विरुद्धको लडाईँमा लाग्नुपर्ने सरकार यति बेला अन्य मुद्दामा केन्द्रित हुनु परेको छ। यो अवस्थाको समग्र असर जनताले भोग्नुपर्ने भएकोले पनि निराशा बढ्ने क्रम जारी छ। मुलुक कोरोना महामारीको प्रकोप खेपिरहेको छ। यसैबेला जनता आक्रान्त र मृत्युसँग समीप महसुस गरिरहेका छन्। तर राजनैतिक नेतृत्व सत्ता र शक्तिको हानाथापमा छ। सिङ्गो मुलुक कोरोना र राजनैतिक दिवसको शिकार बनेको छ। सत्तालाई दिनदिनै कमजोर झन कमजोर बनाउँदै लगिएको छ। सत्ता कमजोर हुँदा आफू सबल हुने भ्रम पालेका राजनैतिक दलहरूले नेपालको भूराजनैतिक अवस्थालाई भने कहिले महत्त्व दिएको पाइएको छैन। कोरोना र राजनीति दुवैतर्फबाट एकैपटक आक्रमणमा परेका सरकारका सामु यति बेला परिस्थिति सम्हाल्नै धौधौ परेको छ। सरकार कता हो जिली कता हो गाँठीको अवस्थामा आइपुगेको छ। राजनैतिक रूपले कमजोर बन्दै गएको सत्ता र राज्यलाई यति बेला कूटनैतिक क्षेत्रले कसरी व्यवहार गरिरहेको छ भन्ने भर्खरैका घटनाक्रमले समेत पुष्टि गरिदिएको छ। हुन पनि नेपालमा हुने महत्त्वपूर्ण राजनीतिक घटना र उथलपुथलमा विदेशी चासो सरोकार र भूमिका बढ्ने गरेको यसअघि धेरै पटक नदेखिएको होइन। त्यसैले पछिल्लो चरणमा देखिनुलाई आश्चर्य मान्नुपर्ने स्थिति पनि छैन। तर यता केही समय घटनाक्रमलाई हेर्दा नेपाल कतै हेपाइमै त परिरहेको छैन भन्ने प्रश्न उठ्नुलाई स्वाभाविक मान्न सकिन्न। अमेरिकाको नेतृत्वमा भर्खरै सम्पन्न भएको जलवायु परिवर्तन सम्बन्धी भर्चुअल छलफलमा नेपालले ठाउँ पाएन।
उता चीनद्वारा हरेक वर्ष आयोजना गरिँदै आएको बाओओ फोरम फर एसिया यसपटक नेपाल निम्तारु बन्न सकेन। नेपालको आन्तरिक राजनीतिमा देखिएको कचिङ्गलसँगै कहीँ न कहीँ यी दुई घटनाको अन्तर सम्बन्ध हुनै पर्दछ। यो सँगै अर्को कूटनैतिक घटनालाई पनि नेपालको आन्तरिक राजनीतिमा देखिएको कचिङ्गलसँग जोडेर हेर्न सकिन्छ। भर्खरै चिनिया पूर्व विदेश मन्त्री याङ जैचीले दक्षिण एसियाली क्षेत्रीय संगठन सार्कका नेपाल लगायत अन्य 5 मुलुकसँग कोभिड-19 महामारीमा आपसी सहयोग विस्तारबारे छलफल गरेका थिए। चीनले कोरोना महामारीमा फँसेको भारतलाई आफूहरू बीचको अनेकौं विवादका बावजुद सहयोगको आश्वासन दिएको छ। चीन र भारत बीच अनेकौं समस्या छन्, जुन समस्याले उनीहरू बीचकै सम्बन्धमा यदाकदा तिक्तता देखिँदै आएको पनि हो। तर नेपालको स्थायित्वका लागि उनीहरू बीच समान धारणा बन्न नसक्नुलाई भने नेपालकै लागि दुर्भाग्य मान्नै पर्छ। साथै भारतका परम्परागत मित्रको रूपमा रहेको नेपालमा चीनको एकलौटी प्रवेश भने कूटनैतिक रूपमा अर्थपूर्ण बन्न जाने हुन्छ। सत्तामा एकाधिकार जमाएको नेपाल कम्युनिस्ट पार्टीको एकता धरायसी भए लगत्तै नेपालको आन्तरिक राजनीतिमा एकाएक भारतको वर्चस्व बढ्न थालेको देख्नासाथ चीनले नेपालको भूराजनीति अवस्थितिकै कारण आफ्नो नेपाल नीतिलाई अध्यावधिक बनाउन खोज्नु अन्यथा होइन। नेपाल अस्थिर भए आफू शक्तिशाली हुने मान्यता भारतको छ र कमजोर बन्दै गएको सत्तासँग आफ्ना स्वार्थको मोलमोलाई नै उसको प्रधान एजेन्डा बन्न पुग्छ। यस्तोमा कमजोर सत्तासँग नाजायज फाइदा लिने र आउँदो सत्तासँग मितेरी लगाउने भारतको परम्परागत व्यवहार नै हो र यो सबै यति बेला मुलुक कोरोना संक्रमणको त्रासदीमा डुबेकै बेला भइरहेको छ। कोरोना विरोधी खोपको पर्याप्त र चिकित्सा सेवाको विस्तारबाट आम जनतालाई आश्वस्त गर्नुपर्ने यो बेलामा राजनैतिक दल र स्वयं सरकार नै सत्ताको लडाईँमा व्यस्त देखिएका छन्। देश कोरोना महामारीमा छटपटाइरहेको बेला, जनता उपचार र अक्सिजन नपाइरहेको बेला नेताहरू फोहरी राजनीतिक खेलमा अल्झिएका छन्, जसले तरल बन्दै गएको मुलुकको राजनीतिमा विदेशी चलखेललाई खुल्ला निम्तो समेत दिएको छ। यो सरकार रहोस् वा अर्को सरकार बनोस्, त्यो जनताको सरोकारको विषय नै होइन। उनीहरूको सरोकार यति बेला सर्वसुलभ उपचारसँग जोडिएको छ। त्यसको दायित्व राज्य र यहाँका राजनैतिक दलहरूको हो। त्यसैले सबैको ध्यान जनताका सरोकारमा केन्द्रित हुनुपर्नेमा त्यसो हुन सक्दैन। बाटो बिराएको राजनैतिक कारण नेताहरू व्यर्थ सत्ता खेलमा अल्झिएका छन्। कोरोना संक्रमणको दोस्रो लहर सुरु भएको केही दिनमै पहिलो लहरको उच्चतम बिन्दु पार भएको छ। संक्रमितले उपचारै पाउन नसक्ने परिस्थिति बनेको छ। यो समय भनेको सत्ता पक्षले महामारी नियन्त्रणको योजना बनाउने र विपक्षी दलले सरकारलाई उसले गरेको काम समय अनुकूल नभए सचेत गराउनु पर्ने अवस्था हो। तर यिनीहरूले यति बेला आफ्नै भूमिका समेत बिर्सिएको स्थिति छ। उता सरकारले निषेधाज्ञालाई आफ्नो प्रमुख काम मानिरहँदा विपक्षीहरू वक्तव्यबाजीमै रमाएका छन्। स्पष्ट छ, महामारीमा ज्यान जोगाउन नागरिकका हार गुहार उनीहरूका कानमा पुगेका छैन। हिजो आफूहरूलाई अप्ठ्यारो पर्दा साथ दिएका तिनै जनताको पीडामा राहत थप्नुपर्ने दलहरू एक अर्का विरुद्धको शक्ति प्रदर्शनमा उत्रिएका छन्, एक आपसमै अल्झिएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले संसदको विश्वासको मत गुमाउनु भएको छ। प्रतिनिधि सभाको सोमबार बसेको बैठकमा प्रधानमन्त्री ओलीले पेश गर्नुभएको विश्वासको मतको प्रस्ताव संसदबाट बहुमतले अस्वीकृत गरेको हो। प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभामा राख्नु भएको विश्वास मतको प्रस्ताव बहुमतबाट अस्वीकृत भएको छ। सोमबार प्रतिनिधि सभाको बैठकले प्रधानमन्त्रीको उक्त प्रस्तावको पक्षमा आवश्यक मत पर्न नसकेको हो। प्रधानमन्त्री ओलीले राख्नु भएको प्रस्तावको पक्षमा 93 जना सांसदले मतदान गर्नुभएको छ भने विपक्षमा 124 जनाले मतदान गर्नुभएको छ। विपक्षमा मतदान गर्नेहरूमा प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेस, नेकपा माओवादी केन्द्र, जनता समाजवादी पार्टीको उपेन्द्र यादव, बाबुराम भट्टराई समूहका सांसद हुनुहुन्छ। तटस्थ 15 मत रहेको छ। एमालेको झलनाथ खनाल, माधव कुमार नेपाल समूहका 27 जना सांसद अनुपस्थित हुनुभएको छ। मतदान प्रक्रियामा कुल 232 जना सांसद सहभागी हुनुभएको छ। प्रधानमन्त्रीले राखेको प्रस्ताव बहुमतद्वारा अस्वीकृत भएको सभामुख अग्निप्रसाद सापकोटाले घोषणा गर्नुभएको छ। सम्माननीय प्रधानमन्त्री श्री केपी शर्मा ओलीले नेपालको संविधानको धारा 100 को उपधारा 1 बमोजिम आफूमाथि प्रतिनिधि सभाको विश्वास छ भनी
प्रतिनिधि सभाबाट विश्वासको मत प्राप्त गर्न राख्नुभएको प्रस्तावको पक्षमा 93 मत परेको र उक्त सङ्ख्या प्रतिनिधि सभामा तत्काल कायम रहेको सम्पूर्ण सदस्य सङ्ख्याको बहुमत नभएकोले सम्माननीय प्रधानमन्त्री श्री केपी शर्मा ओलीले प्रतिनिधि सभाबाट विश्वासको मत प्राप्त गर्न राख्नुभएको प्रस्ताव अस्वीकृत भएको घोषणा गर्दछु। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले करिब 2/3 बहुमतबाट सरकारको नेतृत्व गर्न आएको नेकपा एमालेलाई 3 वर्षमा नै विश्वासको मत माग्ने परिस्थिति सिर्जना हुनुमा स्वयं प्रधानमन्त्री ओली नै जिम्मेवार रहेको आरोप लगाउनुभयो। तत्काल नेकपा एमाले र नेकपा माओवादीको गठबन्धनले झन्डै 2/3 मत प्राप्त गरेर यो सरकार गठन भएको हो। आज 3 वर्ष माननीय प्रधानमन्त्रीले प्रतिनिधि सभा विश्वास मत लिनका लागि आउनु परेको छ। यसको लागि को जिम्मेदार छ? त्यस्तै नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले संसद विघटन गर्ने प्रधानमन्त्रीलाई पुनः सदनमा आएर विश्वासको मत माग्ने अधिकार छ र भन्दै प्रश्न गर्नुभएको थियो। आज यो सदनमा प्रधानमन्त्रीजीले विश्वासको मत माग्नु भएको छ। यो सदनमा मलाई लाग्छ उहाँ तपाईले विश्वासको मत माग्ने पनि नैतिक अधिकार छ र प्रधानमन्त्रीजी यो सदनसँग यी मान्य सदस्यहरूसँग तपाईलाई त्यो अधिकार छ र नैतिक रूपले। त्यस्तै गरी जनता समाजवादी पार्टीका अध्यक्ष महन्त ठाकुरले यस प्रक्रियामा तटस्थ बस्ने निर्णय पार्टीले गरेको बताउनु भएको थियो। यता जनता समाजवादी पार्टीकै केन्द्रीय अध्यक्ष उपेन्द्र यादवले संसदप्रति विश्वास नगर्ने प्रधानमन्त्रीलाई आफ्नो पार्टीले विश्वासको मत नदिने स्पष्ट पार्नु भएको थियो। यो अवस्थामा चाहिँ हामी कसैलाई मत दिने अवस्थामा छैनौँ। पक्षमा चाहिँ विपक्षमा चाहिँ हामी तटस्थ रहन चाहन्छौँ। यो सदनको त कामै छैन, संसदको यो आवश्यकतै छैन, यसलाई जति चाँडो हटाइदिउँ भन्नुभएकै संसदमा यहाँ आज विश्वासको मत माग्नु भएको छ। जुन संसदमाथि यहाँको खुद विश्वास छैन त्यो संसदमा यहाँले विश्वासको मत आवश्यक कसरी गर्नुहुन्छ? कसरी मत दिने? प्रधानमन्त्री ओलीले प्रतिनिधि सभामा विश्वासको मत लिन असफल भएसँगै वर्तमान सरकार काम चलाउ बनेको छ। अब संवैधानिक व्यवस्था अनुसार नयाँ सरकार गठनको प्रक्रिया सुरु हुनेछ। सरोज बस्याल, माउन्टेन टेलिभिजन। प्रधानमन्त्री केपी शर्मा ओलीले वर्तमान सरकारले दक्षिण एसियामा नै भारतपछि पहिलो पटक नेपालमा कोरोना विरुद्धको खोप उपलब्ध गराउन सफल भएको बताउनु भएको छ। सोमबार प्रतिनिधि सभामा विश्वासको मत माग्दै प्रधानमन्त्री ओलीले सरकारको उपलब्धि बताउँदै यो भनाइ राख्नु भएको हो। प्रधानमन्त्री ओलीले कोरोना खोप खरिदमा भ्रष्टाचार नभएको भन्दै अनावश्यक रूपमा विवादमा तान्ने प्रयास भएको भन्दै असन्तुष्टि समेत व्यक्त गर्नुभयो। उहाँले खोप खरिद प्रक्रियामा भ्रष्टाचार गरेको पाइएमा कारबाही गर्ने बताउनु भयो। हामीले भनेका छौँ जनताको जीवन रक्षा पहिलो शर्त हो, पहिलो कुरा हो। यस्तोमा पनि यदि कसैले यस्तो महामारीको साझा सङ्कटका बेला, साझा समस्याको समाधान गरिरहेका बेला पनि यदि कसैले यसमा पनि भ्रष्टाचार गर्छ भने त्यस्तो अपराध कुनै पनि हालतमा क्षम्य हुँदैन र हामी कसैलाई पनि छुट दिनेवाला छैनौँ। त्यस्तै गरी प्रधानमन्त्री ओलीले राष्ट्रिय हित विरुद्ध कुनै पनि प्रकारको सम्झौता वर्तमान सरकारले नगर्ने बताउनु भएको थियो। सरकार गणतन्त्र रक्षाका लागि प्रतिबद्ध रहेको उहाँको भनाइ छ। चाहे राष्ट्रियताको सवाल होस्, चाहे लोकतन्त्रको सवाल होस्, चाहे जनजीविकाको सवाल होस्, चाहे शान्ति सुव्यवस्था सुशासन मानवाधिकारको सवाल होस्, चाहे भ्रष्टाचार विरुद्धको हाम्रो लडाइँको सवाल होस्, कुनै पनि कुरामा सरकार अनुचित तरिकाले, अनुचित प्रश्नमा, अनुचित दृष्टिकोण र अडानमा कुनै सम्झौता गर्दैन। प्रधानमन्त्री केपी शर्मा ओलीले सोमबारदेखि संसदको विश्वास गुमाइसक्नु भएको छ। प्रधानमन्त्रीले विश्वासको मत गुमाएसँगै नयाँ सरकार गठनको प्रक्रिया समेत सुरु भइसकेको छ।
सोमबार नै नेकपा एमालेको नेपाल खनाल समूहले विश्वासको मत नदिने निर्णय गरेर संसदमा अनुपस्थित रह्यो। फागुन 28 गतेको निर्णय खारेज गर्दै 2075 जेठ 2 गते फर्किएर पार्टीलाई सहमतका साथ अघि बढाउने प्रतिबद्धताका लागि सोमबार बिहानसम्मको समय दिएको नेपाल खनाल समूहले माग पूरा नभएपछि प्रधानमन्त्री ओलीलाई विश्वासको मत नदिने निर्णयमा पुगेको थियो। सोमबार सिंहदरबारमा बसेको नेपाल खनाल समूहका सांसदहरूको बैठकले प्रधानमन्त्रीले विश्वासको मत लिन का लागि बोलाइएको प्रतिनिधि सभाको बैठकमा नै अनुपस्थित हुने निर्णय गरेको हो। हामी नेपाली जनताको स्वाभिमान स्वाधीनताको दृष्टिकोणबाट देशलाई र राज्यलाई कमजोर तुल्याउने हुने हुँदा हामीले आजको प्रतिनिधि सभाको बैठक जुन प्रधानमन्त्री केपी शर्मा ओलीजीले नेपालको संविधानका धाराहरूको अपव्याख्या गरेर विश्वासको मत लिने भनेर उहाँले बोलाउन लगाउनु भएको थियो, त्यो बैठकमा अनुपस्थित हुने निर्णय गरेका छौँ र साथसाथै उहाँलाई अघि मैले उल्लेख गरेका कारणहरूबाट विश्वासको मत दिनु हुन्न, उहाँले प्रधानमन्त्रीबाट हट्नुपर्छ भन्ने हाम्रो स्पष्ट धारणा रहेको छ। राजीनामा दिने यसअघिको निर्णयबाट फर्किएको हो भन्ने जिज्ञासामा उहाँले पछाडि नफर्केको र सरकारलाई विश्वासको मत नदिँदा नै पर्याप्त हुने निष्कर्षका साथ यो निर्णय गरिएको बताउनुभयो। हामी पछाडि फर्केका छैनौँ। आज उहाँले विश्वासको मत माग्नु भएको हुनाले उहाँलाई विश्वासको मत नदिँदा नै यो अहिलेलाई पर्याप्त हुने भन्ने निष्कर्षका साथ हामीले अहिलेलाई यति निर्णय गरेका छौँ। तर हामी नेपालको संविधानको रक्षा र हाम्रो जुन नेकपा एमाले 9 राष्ट्रिय महाधिवेशनबाट जुन मान्यता मूल्य मार्गनिर्देशनका साथ अगाडि बढेको थियो त्यसको रक्षाको लागि हामीले थप कुराहरू गर्नुपर्ने हुँदा हामीले अहिले यही निर्णय गरेका छौँ। नेता रावलले 9 महाधिवेशनबाट निर्वाचित केन्द्रीय कमिटीलाई प्रधानमन्त्री ओली स्वयंले भङ्ग गरिसकेकाले वैध नरहेका अध्यक्षले आफ्ना सांसदलाई निर्देशन दिने अधिकार नराख्ने र अवैध अध्यक्षले दिएको निर्देशन आफूहरूलाई पनि मान्ने नहुने टिप्पणी गर्नुभयो। गण्डकी र लुम्बिनी प्रदेशमा पनि नयाँ सत्ता समीकरणको दौडधुप सुरु भएको छ। आफू विरुद्धको अविश्वास प्रस्तावमा मतदान हुनु एक दिन अगावै गण्डकीका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङले आइतबार पदबाट राजीनामा दिएपछि अविश्वास प्रस्ताव दर्ता भएको छ। यो सँगै लुम्बिनी प्रदेशमा नयाँ मुख्यमन्त्रीको बन्ने भन्नेमा दौडधुप बढेको छ। अविश्वासको प्रस्तावको पक्षमा बहुमत सांसद निश्चित भएपछि मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङले मतदान पूर्व नै मुख्यमन्त्री पदबाट राजीनामा दिएपछि यति बेला लुम्बिनी प्रदेशमा मुख्यमन्त्री को बन्ने भन्नेमा राजनीतिक दलहरू लागि परेका छन्। केही दिन अघि कोरोना संक्रमण देखिएका मुख्यमन्त्री गुरुङले होम आइसोलेसनबाटै राजीनामा दिइसकेका छन्। राजीनामा स्वीकृत गर्दै प्रदेश प्रमुखबाट नयाँ सरकार गठनका लागि 3 दिनभित्र दाबी पेश गर्न आह्वान भइसकेको छ। 3 दलले वैशाख 2 गते दर्ता गरेको अविश्वासको प्रस्तावसँगै नेपालको संविधानको धारा 188 को उपधारा 5 बमोजिम मुख्यमन्त्री पदका लागि कांग्रेस संसदीय दलका नेता कृष्णचन्द्र पोखरेललाई प्रस्तावित गरिएको र आफ्नो पक्षमा जित सुनिश्चित भएको नेपाली कांग्रेसका गण्डकी प्रदेश सांसद प्रकाश चन्द्र दवाडीको भनाइ छ। यो सरकारले गण्डकी प्रदेशका जनतालाई उपचार राम्रोसँग उपचार गर्न नसक्यो। ग्यासका सिलिन्डर नपाएर जनताहरू उपचार नपाएर रोडमा बसेर रोइकराइ गर्न परेको र विकास निर्माणको कामलाई छोडेर नि अहिले जनतालाई बचाउनु पर्छ भन्ने चाहना। त्यसैले हाम्रो सरकार बन्ने कुराहरू एउटा पाटमाला आकांक्षा त भइहाल्छ, तैपनि त्यो आकांक्षा भन्दा पनि हामीले चाहिँ तत्कालीन अवस्थामा सरकार असफल भएको कारणले सरकारले चाहिँ यो तुरुन्तै सत्ताबाट अहिले राजीनामा दिनुभएको छ। मुख्यमन्त्रीज्यूले राजीनामा दिएको सँगसँगै फेरि पनि अर्को बाटो अपनाएर यो संविधानलाई चाहिँ धरापमा पार्ने काम गर्नुहुन्छ कि भन्ने डर छ। 60 सदस्यीय प्रदेश सभामा एमालेका 27, कांग्रेसका 15, माओवादीका सभामुख सहित 12, जनमोर्चाका 3, जसपाका 2 र 1 स्वतन्त्र सांसद छन्, जसमा नयाँ सरकार गठनका लागि 31 सांसद आवश्यक पर्दछ।
नेपाली कांग्रेसले माओवादी जनमोर्चा जसपा गरी 31 सांसदको समर्थन आफूहरूसँग रहेको बताउँदै आएको छ। तर नेकपा एमाले गण्डकी प्रदेश सांसद कृष्ण थापा भने विपक्षीहरूको बहुमत नभएको र फेरि पनि आफ्नै नेतृत्वमा सरकार बन्ने बताउनुहुन्छ। यो जनताले दिएको म्यान्डेटलाई संस्थागत गर्न र जनताप्रति पूर्ण रूपमा हामी जवाफदेही भएर आफ्नो कर्तव्य पालन गर्नुपर्ने हाम्रो आफ्नो चाहिँ कर्तव्य भएको कारण हामी अहिले पनि एक खालको चाहिँ वामपन्थीहरूसँगै सहकारी गरेर सरकारको चाहिँ निरन्तरता हुनुपर्छ भन्ने हाम्रो आफ्नो चाहिँ मान्यता हो र त्यसको लागि नै हामीले चाहिँ एउटा आफ्नो एक्सर्साइज चाहिँ र त्यस अनुसारको चाहिँ हामीले एउटा पहल कदमी चाहिँ हामीले गरे हो। राष्ट्रिय राजनीतिमा आएको फेरबदलसँगै गण्डकी प्रदेश सरकार फेरबदलको अवस्थामा पुगेको छ। मुलुक कोरोना भाइरसले आक्रान्त बनेको बेला राजनीतिक अस्थिरताले आम नागरिकमा आक्रोश थपिएको छ। यस्तो विषम परिस्थितिमा राजनीतिक दलहरूले आफ्नो पद भन्दा पनि नागरिकको जीवनमा जिम्मेवार हुनु अहिलेको प्रमुख आवश्यकता देखिन्छ। माउन्टेन टेलिभिजनका लागि बटुकराज गिरीको रिपोर्ट। माउन्टेन प्राइम न्युजमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। नेपालमा पछिल्लो 24 घण्टामा मात्रै 9127 जना कोरोना संक्रमित थपिएका छन्। 17623 जनाको पीसीआर र 788 जनाको एन्टिजेन विधिबाट परीक्षण गर्दा 9127 जनामा कोरोना पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। पछिल्लो 24 घण्टामा 4007 जना संक्रमित निको भई डिस्चार्ज भएका छन् भने हालसम्म कोरोना भाइरसको संक्रमणबाट निको हुने दर 76% रहेको मन्त्रालयले जनाएको छ। यस्तै पछिल्लो 24 घण्टामा 139 जनाको मृत्यु भएको छ। हालसम्म कोरोनाबाट मृत्यु हुनेको संख्या 3859 पुगेको छ। सक्रिय संक्रमितको संख्या भने 93141 पुगेको छ। जिल्ला कोभिड-19 संस्थापक व्यवस्थापन केन्द्र डीसीसीएमसी काठमाडौँले उपत्यकामा थप 15 दिन निषेधाज्ञा गर्न सिफारिस गरेको छ। काठमाडौँका मेयरहरूसँग सोमबार भएको छलफलपछि डीसीसीएमसीले थप 15 दिन निषेधाज्ञा आदेश थप गर्न सिफारिस गर्ने निर्णय गरेको हो। यसलाई सीसीएमसीमा पठाएर निर्णय हुनेछ। यसका लागि मंगलबार काठमाडौँ, भक्तपुर र ललितपुरका प्रमुख जिल्ला अधिकारीहरूको बैठक बस्नेछ। उपत्यकामा वैशाख 16 गतेदेखि जारी गरिएको निषेधाज्ञाको पछिल्लो पटक थप भएको अवधि 29 गते सकिँदैछ। डीसीसीएमसीले प्रत्येक पालिकाको सिफारिस अनुसार बिरामीको संख्या र अस्पतालको आवश्यकता अनुसार सिलिन्डर उपलब्ध गराउन स्वास्थ्य मन्त्रालयलाई आग्रह गर्ने निर्णय पनि गरेको छ। काठमाडौँ उपत्यकामा भएका सम्पूर्ण अक्सिजन प्लान्टलाई तुरन्त सञ्चालन ल्याउनका लागि नेपाल अक्सिजन उत्पादक संघलाई निर्देशन दिने निर्णय पनि भएको छ। परीक्षण गर्न उपकरणको माग गर्ने, संक्रमितलाई सहयोग गर्ने, अप्ठ्यारोमा परेकालाई राहत तथा उद्धारका कार्यक्रम गर्ने निर्णय पनि डीसीसीएमसीले निर्णय गरेको छ। प्रतिकार्य समूह गठन गरेर तयारी अवस्थामा रहने निर्णय पनि भएको छ। टेस्टिङ र कन्ट्याक्ट ट्रेसिङका लागि प्रभावकारी बनाउन दायरा र क्षमता बढाउन महानगरपालिकालाई चाहिने आवश्यक प्राविधिक सहयोग उपलब्ध गराउन संघीय सरकारलाई अनुरोध गर्ने निर्णय भएको छ। उपत्यकामा कोरोना विरुद्धको खोप अभियान चलाउन सबै बडा कार्यालयमा निश्चित समय तोकेर जेठ 2 गतेदेखि भिडभाड नहुने गरी सञ्चालन गर्ने निर्णय डीसीसीएमसीले गरेको छ। राष्ट्रिय परीक्षा बोर्डले एसई र कक्षा 12 को परीक्षा स्थगित गरेको छ। सोमबार बसेको बोर्ड बैठकले जेठ 13 गतेबाट सञ्चालन हुने एसई र जेठ 26 गतेबाट हुने कक्षा 12 को परीक्षा स्थगित गर्ने निर्णय गरेको हो। अर्को सूचना नभएसम्मका लागि दुवै पक्ष परीक्षा स्थगित गर्ने बोर्डको निर्णय छ। सरकारले पनि परीक्षा नचलाउँ भनेको कोरोना संक्रमण पनि बढिरहेको कारण परीक्षा सञ्चालन गर्न नसक्ने अवस्था भएको बोर्डले निर्णय गरेको छ। जेठ 13 गतेबाट सञ्चालन हुने एसई का लागि प्रश्नपत्र छपाईको काम सकिएको छ। 5,17,000 विद्यार्थी एसई को तयारीमा छन् भने कक्षा 12 को परीक्षा जेठ 26 बाट हुने कार्यक्रम थियो। यस वर्ष कक्षा 12 को हकमा अनलाइनबाट प्रश्न
प्रश्नपत्र पठाउने व्यवस्था गरिएको छ। गत वर्ष पनि कोरोना महामारीका बीच अनलाइनबाटै प्रश्नपत्र पठाएर घर पाएक परीक्षा केन्द्रमा परीक्षा सञ्चालन गरिएको थियो। यो वर्ष इन्टरनेट सुविधा पुगेका निश्चित परीक्षा केन्द्रमा मात्रै प्रश्नपत्र पठाएर परीक्षा लिने तयारी छ। बोर्ड बैठकले एसई र कक्षा 12 को परीक्षा कसरी सञ्चालन गर्न सकिन्छ भन्ने अध्ययन गर्न 5 सदस्यीय कार्यदल समेत गठन गरेको छ। शिक्षा तथा मानव स्रोत विकास केन्द्रका महानिर्देशक वैकुण्ठ अर्यालको संयोजकत्वमा कार्यदल गठन गरिएको हो। सरकारले कोरोना विरुद्धको खोप सहजै ल्याउन नसक्ने भएपछि निजी कम्पनीलाई अनुमति दिने तयारी गरेको छ। कोभिड-19 विरुद्धको खोप आयातका लागि सरकारले निजी कम्पनीहरूलाई अनुमति दिएको हो। अब केही दिनमा नै निजी कम्पनीहरूले खोप आयातको काम सुरु गर्ने भएका छन्। निजी कम्पनीले ल्याएको खोप लागत 10% सम्म मात्रै नाफा लिएर बेच्न पाउने स्वास्थ्य मन्त्रालयले निर्णय गरेको हो। पनि सिरम इन्स्टिच्युटलाई 20 लाख डोज कोभिसिल्ड खोप खरिदका लागि अग्रिम भुक्तानी दिए पनि 10 लाख डोज खोप अहिलेसम्म आइपुगेको छैन। त्यस्तै 50 लाख खोप खरिदको प्रस्ताव गर्दा भारत सरकारले अहिले दिन नसक्ने पत्र पठाइसकेको छ। नेपालमा प्रयोग भइरहेको खोप सरकारले सहजै ल्याउन नसक्ने भएपछि निजीलाई अघि सार्ने सरकारले निर्णय गरेको हो। निजी कम्पनीहरूले ल्याएको खोप सरकारले नकिन्ने जनाएको छ, तर खोप आयात गर्ने कम्पनीले खरिद, ढुवानी, भण्डारण गर्दाको मूल्यमा 10% नाफा लिएर सर्वसाधारणलाई लगाउन दिने स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता जागेश्वर गौतमको भनाइ छ। नेपाल सरकारले ल्याउने खोपसँग यसको केही सम्बन्ध छैन हैन। नेपाल सरकारले जुन खोप ल्याएर निशुल्क नेपाली नागरिकलाई लगाउने जुन प्लान गरेको छ त्यो प्लान चाहिँ केही पनि परिवर्तन भएको छैन। खोप कम्पनीहरूले 80%, 75% जस्तो यस्तो खोप चाहिँ सरकारहरूलाई बेच्छन्। त्यही शर्तमा उहाँहरूले ल्याउन लाग्नु भएको हो। केही मात्रामा ल्याउनु भयो भने पनि हामीले खोप लगाइरहेको यो अभियानलाई चाहिँ थोरै भए पनि टेवा पुर्याउँछ। यता औषधि व्यवस्था विभागले भारतको कोभिसिल्ड खोप मात्रै प्रयोग गर्न अनुमति दिएको छ। खोप ल्याउन चाहने निजी कम्पनीले पनि कोभिसिल्ड मात्रै ल्याउन पाउँछन्। औषधि विभागले चीनको सिनोफार्म कम्पनीले उत्पादन गरेको खोप बिक्रीका लागि भने अनुमति दिएको छैन। निजी कम्पनीहरूले पनि सोचे झैं ठूलो मात्रामा खोप भित्राउन सहज भने नभएको औषधि व्यवस्था विभागका प्रवक्ता सन्तोष केसीको भनाइ छ। अनुसारको चाहिँ आयात अनुमति दिएको हो हैन। अब यसमा चाहिँ जस्तो कुनै पनि नेपालमा चाहिँ कुनै पनि खोप या औषधि आयातको लागि चाहिँ आधिकारिक आयातकर्ता हुन जरुरी छ र यहाँ पनि हामीले चाहिँ आधिकारिक आयातकर्ताहरूलाई चाहिँ जुन खोपका चाहिँ उत्पादकहरूले चाहिँ उहाँहरूलाई चाहिँ अथराइजेसन दिनुभएको छ उहाँहरूलाई नै हामीले चाहिँ त्यही अन्तर्गत भएर चाहिँ अनुमति दिएको हो र अहिले चाहिँ 3वटा खोपलाई चाहिँ हामीले आयात अनुमति प्रदान गरेको अवस्था छ। सरकारले नेपालमा नै कम शुल्क तिरेर खोप लगाउन सक्ने गरी निजी कम्पनीलाई खोप आयातको अनुमति दिएको छ। यसले सरकारको कोरोना विरुद्धको खोप ल्याउने र सबै सर्वसाधारणसम्म पुर्याउने लक्ष्यमा महत्वपूर्ण सहयोग पुग्ने पक्का छ। तर सरकारले बनाएको नियम भने निजी कम्पनीहरूले पूर्ण रूपमा पालना गर्नुपर्नेछ। माउन्टेन टेलिभिजनका लागि पुष्पाश्री कार्की, काठमाडौँ। माउन्टेन प्राइम न्युजमा पुनः पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। पश्चिम नवलपरासीको सुनवल नगरपालिकामा जिल्लाकै पहिलो आइसियु सेवा सञ्चालन हुने भएको छ। जिल्लामा कोरोना संक्रमणका कारण हरेक दिन संक्रमित र मृत्युदर बढ्न थालेपछि नगरपालिकाले 10 बेडको आइसियु सेवा सञ्चालन गर्न लागेको हो। पश्चिम नवलपरासीको सुनवल नगरपालिकामा करिब 70 लाख रुपैयाँ बराबरको आइसियु सेवा सञ्चालनको तयारी भइरहेको छ। जिल्लाको सुनवल नगरपालिका 11 मा सञ्चालित सिमेन्ट उद्योगले 70 लाख रुपैयाँ बराबरको आइसियु सञ्चालनका लागि सहयोग गरेसँगै नगरपालिकाको प्राविधिक सहयोगमा उपकरणको जडान कार्यलाई तीव्रता दिइएको छ। जिल्लामा आइसियु सेवा उपलब्ध नहुँदा कोरोना संक्रमणका जटिल बिरामीहरू बुटवल र भैरहवा
जानुपर्ने बाध्यता रहेको छ। ती अस्पतालहरूमा पनि पछिल्लो समय बेड अभावमा उपचार नपाएर संक्रमितको मृत्युदर दैनिक बढ्दै गएको छ। नगरपालिकाको आग्रहमा उद्योगले आइसियुका लागि आवश्यक मेडिकल उपकरण सहयोग गरेको हो। 10 बेडको चाहिँ आइसियुलाई चाहिने सामान हामीलाई चाहिँ उपलब्ध गराएको छ। अब यसको सबै प्राविधिक हिसाबले चाहिँ नगरपालिकाले कर्मचारी व्यवस्थापन नगरपालिकाले गर्छ। अब यो 10 बेड छ, 10 बेडमा पनि 4 बेड विशेष किसिमको छ, मोनिटर सिधैको अलिकति विशेष किसिमको छ, 6वटा बेड अलि नर्मल छ। अब यो 20 बेडबाट चाहिँ अलिकति अझै तपाईँको चाहिँ सिरियस बिरामीलाई चाहिँ हामीले माथि लान सक्छौँ। अब यसको लागि हामीले नर्सिङ स्टाफ डक्टरहरू व्यवस्थापन गर्दैछौँ। हामी मलाई लाग्छ पुलिसमा हाम्रो सबै फाइनल हुन्छ। कोरोना संक्रमितहरूका लागि नगरपालिकाले 10 बेडको सेमी आइसियु, एचडियु र अक्सिजन सहितको 20 बेडको आइसोलेसन निर्माण गरेको छ। आइसोलेसनमा एक चिकित्सक सहित 12 जना स्वास्थ्य कर्मीहरू रहने नगरपालिका स्वास्थ्य शाखाले जनाएको छ। सुनवल आइसोलेसन सेन्टरमा यो अस्थायी कोभिड हस्पिटलको रूपमा हामीले सुरुवात गर्न लागेका छौँ। यसमा 20 बेडको आइसोलेसन बेडहरू छ र 10वटा सेमी आइसियु अनि एचडियु भन्छ यसलाई, 10वटा बेडहरू छ। यसमा विशेष गरी हामीले होम आइसोलेसनमा जुन पोजिटिभ भएर बस्नु भएको छ उहाँहरूलाई अक्सिजन कम भयो भने त्यस्तो अवस्थामा मात्रै यो हामी आइसोलेसनमा लिएर आउँछौँ र यहाँ अक्सिजनको व्यवस्था लगायत सेमी आइसियु, एचडियुमा जुन जुन सेवाहरू उपलब्ध हुन्छ। सामान्य आइसोलेसन बाहेक जिल्लामा आइसियु र भेन्टिलेटर सेवा उपलब्ध नहुनु र जिल्ला बाहिरका अस्पतालमा बेड अभावका कारण कोभिड संक्रमितले उपचार नपाई अकालमा मृत्युवरण गर्नुपर्ने बाध्यता छ। माउन्टेन टेलिभिजनका लागि नवलपरासी सहकर्मी जीवन न्यौपानेको रिपोर्ट। चितवनको राप्ती नगरपालिकाले अक्सिजन सहितको 20 बेड क्षमताको कोरोना विशेष अस्पताल सञ्चालनमा ल्याएको छ। जिल्लामा रहेका सबै अस्पतालहरू कोरोना संक्रमितले भरिएपछि नगरपालिकाले कोरोना विशेष अस्पताल सञ्चालनमा ल्याएको हो। चितवनका अन्य पालिकाहरू जस्तै कोरोना व्यवस्थापनको पूर्व तयारीमा अत्यन्तै कमजोर देखिएको राप्ती नगरपालिका अहिले भने सक्रिय भएको छ। नगरपालिकाले साबिकको भण्डारा अस्पतालमा अक्सिजन सहितको 20 बेड क्षमताको कोरोना विशेष अस्पताल सञ्चालनमा ल्याएपछि नगरवासीहरू केही ढुक्क भएका छन्। चितवनमा कोरोनाको बढ्दो संक्रमण रोक्न नसक्दा भरतपुरका ठूला अस्पतालहरू संक्रमितहरूले भरिएका छन्। हाम्रो 20वटा बेड छ। 20वटा बेडमा हाम्रो 20वटा चाहिँ अक्सिजनका सिलिन्डरहरू छन्। थप हामीले ठुला सिलिन्डरहरू 2-4वटा पनि थप छुट्टै एक्स्ट्रा राखेका छौँ। त्यसपछि यहाँ रोटेसनमा स्वास्थ्यकर्मीलाई उपचार दिने र स्वास्थ्यकर्मीले चाहिँ सेवा गर्ने भनेर चाहिँ त्यो खालको एउटा योजना पनि बनाउनु भएको छ। तत्कालका लागि अक्सिजन सहितको 20 शय्याको कोरोना विशेष अस्पताल सञ्चालनमा ल्याउनुका साथै बिरामीहरूको उपचारका लागि 2 समूहमा स्वास्थ्य कर्मीहरू परिचालन गरिएको छ, जसका लागि स्वास्थ्य कर्मीहरू तयारी अवस्थामा रहेका छन्। चाहिएको सामानहरू जति नगरपालिका मार्फत भएर स्वास्थ्य शाखाले चाहिँ उपलब्ध गराइरहेको छ र अरू यहाँ भवनको कुरा गर्नुपर्दाखेरि चाहिँ हामीले चाहिँ पुरानै भवनहरूलाई मर्मत गरेर रङरोगन गरेर अहिले तत्कालको लागि तुरुन्तै गर्नुपर्ने कामहरूलाई चाहिँ हामी त्यसरी चाहिँ गरिरहेका छौँ। हुन त अलिकति ढिलो भयो तर पनि हाम्रो रफ्तार चाहिँ एकदमै स्पिडमा गइरहेको छ। त्यसैले चाहिँ यो सबै कुराहरू चाहिँ सम्भव भइरहेको छ भनेर भन्न चाहन्छु। संक्रमण दर एकैचोटि बढेकोले तयारीमा कमजोरी जस्तो देखिए पनि नगरपालिका तयारी अवस्थामै रहेको बताइएको छ। नगरपालिकाको बैठक बसेर सबै कुराहरू तयारीको लागि विभिन्न शाखाहरूलाई त्यो शाखा स्वास्थ्य शाखामा कार्यरत विभिन्न तहका डाक्टर साहबहरूलाई कर्मचारीहरूलाई जिम्मेवारी पनि बाँडफाँड गऱ्यौँ र सोही अनुसार नै अहिले चाहिँ कामहरू अगाडि बढिरहेको छ। यो भण्डारा हस्पिटलमा अहिले अक्सिजन सिलिन्डर अक्सिजन सहित 20वटा बेडहरू तयारी अवस्थामा रहेको छ।
अस्पतालमा आवश्यक पूर्व तयारी गरे पनि स्वास्थ्यकर्मीको भने अभाव हुने बताइएको छ। 65,000 नगरवासीलाई उपचार गर्न 2 डाक्टर र 4 स्टाफ नर्स मात्र रहेका छन्, जुन संख्या महामारी नियन्त्रणका लागि पर्याप्त छैन। यस वर्ष क्वारेन्टिन तथा आइसोलेसन बनाउने तर्फ भने हालसम्म नगरपालिकाको तयारी छैन। माउन्टेन टेलिभिजनका लागि चितवन सहकर्मी दिलीप शर्माको रिपोर्ट। महोत्तरी जिल्ला अस्पताल कोरोना विशेष अस्पताल बनाउन गत वर्ष नै करोडौं रुपैयाँ खर्च गरेर जडान गरिएको उपकरण अझैसम्म पनि प्रयोग हुन सकेको छैन। गत वर्ष नै सम्पूर्ण उपकरण तथा पूर्वाधारको व्यवस्था गरिए पनि जनशक्तिको अभावमा ती उपकरण प्रयोगविहीन भएका हुन्। गत वर्ष कोरोनाको पहिलो लहरकै बेला महोत्तरीको जलेश्वर जिल्ला अस्पताललाई कोरोना विशेष अस्पतालको रूपमा विकास गर्न 3 करोड रुपैयाँ भन्दा बढी खर्च गरिए पनि अहिले प्रयोगमा आउन सकेको छैन। तर जनशक्ति अभावमा उपकरण प्रयोगहीन भएपछि कोरोना संक्रमित उपचारका लागि भौँतारिरहेका छन्। एन्टिजेन परीक्षण गरेर अब तिनीहरूलाई नै त्यहाँ होल्डिङ सेन्टर त्यही भिटामोड नाकाकै साइडमा स्कुलमा एउटा माविको नाम त्यति क्लियर भएन, एउटा माविमा राखिएछ। अनि त्यहाँबाट पिसिआर पोजिटिभ भए पनि अब अस्पतालमा त बिना सिम्टोमेटिक राख्ने कुरा छैन, होम आइसोलेसनमा नै पठाएर अब त्यो सुरक्षाको मापदण्ड अपनाएर होम आइसोलेसनमा पठाउने गरेछ। कोरोना संक्रमण नियन्त्रणका लागि 50-100 कोरोना विशेष अस्पताल सञ्चालन गर्न 2.5 करोड भन्दा बढी खर्चेर जडान गरिएको 5 थान भेन्टिलेटर, मनिटर, इकु लगायतका आइसियु सेटका उपकरण अहिले काममा आउन सकेका छैनन्। दक्ष जनशक्ति उपलब्ध गराउन प्रदेश सरकारलाई पटक पटक आग्रह गरिएको अस्पतालले जनाएको छ। कुनै सदुपयोग नभएको अवस्था छ, किनभने हामी कहाँ विशेषज्ञ एउटा पनि डाक्टर छैन। एउटा मेसु थियो, त्यो पनि यहाँबाट लगियो। 3 जनाको दरबन्दी छ डाक्टरको, जसमध्ये 1 जना मात्रै हो, त्यो पनि त्यसलाई निमित मेसु बनाइदिएछ। मिटिङहरूमै व्यस्त हुन्छन्, त्यो ओपिडी पनि नभएको अवस्था छ। अहिले जिल्लामा संक्रमितहरूलाई होम आइसोलेसनमा पठाउने गरिएको छ। प्रदेश सरकारले पठाएका जनशक्तिमा स्टाफ नर्स, मेडिकल अफिसर मात्रै छन्। तर भेन्टिलेटर चलाउनका लागि इन्टर्नल मेडिसिन र एमडी एनेस्थिया आवश्यक छ। जलेश्वर अस्पतालमा कुल 28 जनाको स्थायी दरबन्दी रहेकोमा 22 जना कर्मचारी छन्। 22 जना कार्यरत स्थायी कर्मचारीहरूमध्ये पनि 8 जना कार्यालय सहयोगी र 1 जना प्रशासनमा छन्। जलेश्वर अस्पतालमा अहिले हामीसँग 4 वटा डाक्टर छन्, 5 वटा भनौँ, त्यो पनि एमबीबीएस। हामीसँग कुनै कन्सल्टेन्ट छैन। भेन्टिलेटर चलाउनलाई तपाईँलाई कमसेकम त एमडी एनेस्थेसिया, एमडी इन्टर्नल मेडिसिन विशेषज्ञ डाक्टरहरू चाहिन्छ। अहिलेसम्म हामीसँग ती डाक्टरहरू छैनन्। गम्भीर अवस्थाका संक्रमित उपचार अभावमा प्रादेशिक अस्पताल जनकपुर धाम, वीरगञ्ज, धरान र काठमाडौँ लगायतका बाह्य जिल्लामा जानुपर्ने बाध्यता छ। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन प्राइम न्युजमा फेरि पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब पालो आर्थिक समाचारको। राष्ट्रिय बीमा कम्पनी लिमिटेडको शेयर मूल्यमा सकारात्मक सर्किट लागेको छ। राष्ट्रिय बीमा कम्पनी लिमिटेडको शेयर सोमबार एकै दिन 10% आयात 1,750 रुपैयाँले बढेर 19,250 रुपैयाँ पुगेको छ। यो कम्पनीको संस्थापक समूह तर्फको शेयर मूल्य पनि सोमबार 10%ले नै बढेको छ। एकै दिन 1,541 रुपैयाँले बढ्दा संस्थापक समूह तर्फको शेयर मूल्य प्रति किता 16,951 रुपैयाँ पुगेको छ। राष्ट्रिय बीमा कम्पनी लिमिटेड लामो समयदेखि साधारण सभा तथा लेखा परीक्षण समेत गराउन सकेको छैन। लामो समयदेखि रोकिएको आकर्षक लाभांश दिने आशले यस कम्पनीको शेयर मूल्यमा आकर्षण देखिएको जानकारहरू बताउँछन्। राष्ट्रिय बीमा कम्पनी पछि धेरै शेयर मूल्य बढ्नेमा समता घरेलु लघु वित्तीय संस्था र रुरु हाइड्रो पावर देखिएको छ। यी दुवै कम्पनीको शेयर मूल्य पनि करिब 10%ले बढेको छ। यो सँगै हामी माउन्टेन प्राइम न्युजको अन्त्यमा आइपुगेका छौँ। जाँदै मुख्य समाचार पुनः एकपटक।
राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा बहुमतको सरकार गठनका लागि दलहरूलाई आह्वान। आगामी वैशाख 30 गतेसम्मको समय सीमा। बेमौसमी राजनीतिक रसाकसीको चपेटामा जनता पिल्सने क्रम जारी। महामारीको समयमा पनि सत्ताको लडाईँले जनमानसमा निराश बढ्ने क्रम तीव्र। संसदबाट विश्वासको मत प्राप्त गर्न प्रधानमन्त्री ओली असफल। प्रस्तावको पक्षमा 93 मत र विपक्षमा 124 मत पर्यो। नेपाल समूहका सांसद अनुपस्थित। काठमाडौँ उपत्यकामा लगाइएको निषेधाज्ञा थप 15 दिन लम्ब्याउने DCCMC को निर्णय। सिडिओहरूको बैठकले यसबारे थप निर्णय गरेर पठाउने। SEE र कक्षा 12 को निर्धारित परीक्षा स्थगित। मूल्याङ्कनको विकल्प र मोडालिटी बारे छलफल गर्ने राष्ट्रिय परीक्षा बोर्डको निर्णय। मुलुककै सबैभन्दा ठूलो इन्धन पाइपलाइनमा साइबर आक्रमणपछि अमेरिकामा आपतकाल घोषणा। दैनिक 25 लाख ब्यारेल इन्धन आपूर्ति गर्दै आएको पाइपलाइन बन्द। र घरेलु टिम जिम्बाब्वे विरुद्धको 2 खेलको टेस्ट सिरिज पाकिस्तानले जित्यो। दोस्रो तथा अन्तिम टेस्टमा पाकिस्तानसँग जिम्बाब्वे 147 रनले पराजित। माउन्टेन प्राइम न्यूज अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि हेर्दै गर्नुहोला माउन्टेन टेलिभिजन HD। नमस्कार।